यो साता पनि धितोपत्र बजारको कारोबारमा पनि उल्लेख्य गिरावट आएको छ। साताभरको कारोबारमा बजार परिसूचक 75.63 ले घटेको छ। साताभर शेयर बजारमा बिक्री गर्नेको चाप पर्दा बजार परिसूचक निरन्तर रूपमा ओह्रालो लागेको छ। गत साता 27 अङ्क घटेर 2113 रहेको बजार यो साता 75 अङ्क घटेर 2037.92 मा ओर्लिएको छ। यस साता 5 दिनको कारोबारमा 4 दिन घट्दा जम्मा 1 दिन मात्रै बजार बढेको थियो। यस सातामा कुल कारोबार 47% घटेको छ। गत साता 22.99 अर्ब रुपैयाँको कारोबार भएको शेयर बजारमा यस साता 12.02 अर्ब कारोबार भएको छ। यस साता बजार परिसूचक ओह्रालो लागेसँगै कारोबार रकममा पनि गिरावट आएको छ। साताको सुरुवातको कारोबारको दिन आइतबार 2.67 अर्ब रुपैयाँको शेयर कारोबार भएकोमा सोमबार 2.85 अर्ब र मङ्गलबार 2.81 अर्ब रुपैयाँको कारोबार हुँदा अन्य दिनको कारोबार रकम भने 2 अर्ब तल रहेको थियो। साताको चौथो कारोबारको दिन बुधबार 1.93 अर्ब र अन्तिम कारोबारको दिन बिहिबार 1.76 अर्बमा झरेको थियो। गत साता 30.15 अर्ब रहेको शेयर बजार पुँजीकरण यस साता भने घटेर 29.10 अर्ब झरेको छ। अर्थात् साताभरमा लगानीकर्ताले 1.05 अर्ब बढी रकम गुमाएका छन्। पछिल्लो 3 साता बैंकिङ प्रणालीमा अस्वाभाविक रूपमा निक्षेप घट्न थालेको छ। साउनको 3 सातामा बैंकिङ प्रणालीबाट 1.16 अर्ब रुपियाँ निक्षेप घटेको देखिन्छ। गत असार 32 गते बैंकिङ प्रणालीमा 51.53 अर्ब रुपियाँ निक्षेप रहेको थियो भने साउन 23 गतेसम्म आइपुग्दा 1.16 अर्ब रुपियाँले घटेर 50.37 अर्ब रुपियाँमा झरेको राष्ट्र ब्याङ्कले जनाएको छ। असार 32 गते 47.40 करोड रुपियाँ रहेको कर्जा साउन 23 गतेसम्म आइपुग्दा करिब 8 अर्ब रुपियाँले घटेर 46.92 अर्ब रुपियाँमा झरेको छ। कर्जाको तुलनामा निक्षेप करिब 10 गुणाले घटेकोले ब्याङ्कहरू झनै ठूलो तरलता अर्थात् योग्य पुँजीको अभावमा पर्न थालेका छन्। औसतमा ब्याङ्किङ प्रणालीको सिडी रेसियो 87.86% पुगेको छ। राष्ट्र ब्याङ्कको नियम अनुसार यस्तो रेसियो 90% भन्दा कम हुनुपर्छ। विगतका वर्षहरूलाई आधार मानेर विश्लेषण गर्ने हो भने साउन महिनामा ब्याङ्कको निक्षेप घट्ने गरेको जानकारहरू बताउँछन्। तर यो साउनमा भने अस्वाभाविक रूपमा घटेको विश्लेषण छ। गत आर्थिक वर्षको साउन महिनाभरिमा ब्याङ्किङ प्रणालीबाट 72 अर्ब रुपियाँ निक्षेप घटेको थियो। असार मसान्तसम्म वाणिज्य ब्याङ्कले 45.39 अर्ब 77 करोड रुपियाँ निक्षेप सङ्कलन गरेका थिए। साउन 23 गतेसम्म आइपुग्दा वाणिज्य ब्याङ्कहरूको निक्षेप 1.01 अर्ब रुपियाँले घटेर 44.38 अर्ब रुपियाँमा झरेको छ। यस अवधिमा कर्जा भने 3 अर्ब रुपियाँले मात्रै घटेको देखिन्छ। असार मसान्तसम्ममा वाणिज्य ब्याङ्कहरू 41.68 अर्ब रुपियाँ कर्जाले लगानी गरेका थिए भने साउन 23 गते 41.65 अर्ब रुपियाँ कर्जा रहेको छ। गत असार मसान्तमा विकास ब्याङ्क र वित्त कम्पनीको निक्षेप 6.13 अर्ब रुपियाँ थियो। साउन 23 गतेसम्म आइपुग्दा 14 अर्ब रुपियाँले घटेर 5.99 अर्ब रुपियाँमा झरेको छ। असार मसान्तमा 4.90 अर्ब 95 करोड रुपियाँ रहेको कर्जा साउन 23 गतेसम्म आइपुग्दा 21.75 करोड रुपियाँले घटेर 4.69 अर्ब 20 करोड रुपियाँमा झरेको छ।